Okay friends, आजको भिडियोमा चाहिँ हामी कुरा गर्न जादैछौं POCO F3 GT को बारेमा। तपाईले चाहिँ रिक्वेस्ट गर्नु भएको थियो POCO F3 GT को बारेमा चाहिँ कुरा गर्न पर्यो भनेर। अनि तपाईले रिक्वेस्ट गरिसकेपछि भिडियो नआउने कुरा हुँदैन। सो आजको भिडियोमा चाहिँ म POCO F3 GT को बारेमा चाहिँ कुरा गर्न जादैछु। यो फोन चाहिँ केही दिन अगाडि नै नेपालमा चाहिँ लन्च भइसकेको छ अनि यो भिडियोमा चाहिँ हामी यही कुरा गर्ने छौं। मेरो ओपिनियन चाहिँ म तपाईलाई दिन जादैछु। यो चाहिँ कति प्राइसमा लन्च भयो अनि प्राइस अनुसारको चाहिँ मलाई के लाग्यो त्यो प्राइसिङ चाहिँ त्यसको बारेमा चाहिँ म यो भिडियोमा कुरा गर्न चाहँदैछु। पोकोले चाहिँ सायद यो फर्स्ट टाइम होला जहाँ चाहिँ हामीले हाई प्राइसिङमा हामीले एक्सपेक्ट गरेको प्राइसिङ भन्दा चाहिँ अलिकति बढी प्राइसमा चाहिँ लन्च गरेको छ। त्यो किन पनि म तपाईँलाई भन्नेछु। अनि यहाँनिर प्राइसिङ हेऱ्यो भने चाहिँ 57,000 चाहिँ लन्च गरेको छ। 56,999 चाहिँ यो फोन लन्च भएको छ। अब स्पेसिफिकेसन हेर्ने हो भनेदेखि चाहिँ यो फोनमा तपाईँले केही पनि कमी पाउनु हुँदैन। एकदमै राम्रो स्पेसिफिकेसन चाहिँ तपाईँलाई दिएको छ। डाइमेन्सिटी 1200 को तपाईँले प्रोसेसर पाउन सक्नुहुन्छ। 120 Hz रिफ्रेस रेट भएको छ। तपाईँ एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ फुल एचडी प्लसको। 360 Hz तपाईँले टच स्याम्पलिङ रेट पाउन सक्नुहुन्छ। 64 MP तपाईँले क्यामेरा पाउन सक्नुहुन्छ। 67 W तपाईँले फास्ट चार्जर पाउन सक्नुहुन्छ। सो स्पेक्सहरू हेर्ने हो भने चाहिँ टप अफ दि नट छ। तर धेरै जस्तो फोनहरू चाहिँ पोकोले के गर्थ्यो भने हामीले एक्सपेक्ट गरेको भन्दा पनि अझै सस्तो प्राइसमा चाहिँ लिएर आउने गर्दथ्यो। तर यो फोन चाहिँ एक्सपेक्ट गरेको भन्दा बढी महँगो भएको छ। त्यसको चाहिँ दुईवटा रिजन छ। सबभन्दा पहिलो रिजनको बारेमा कुरा गर्यो भने चाहिँ हामी यहाँ एकचोटि प्राइसिङ हेरौँ। हामीले एक्सपेक्ट गरेको प्राइसिङ चाहिँ कति थियो भने 50-55 बिचतिर चाहिँ यो फोन हामीले चाहिँ एक्सपेक्ट गरेको थियौँ यति प्राइसमा चाहिँ आउँछ होला भनेर। अब जर यही प्राइसमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ पोको F3 चाहिँ अलरेडी बसिरहेको छ, जुन चाहिँ तपाईँले 48,000 अनि त्यसरी 52-53 चाहिँ तपाईँले दुईवटा भेरिएन्ट पाउन सक्नुहुन्छ। अनि यदि पोको F3 GT चाहिँ यो प्राइसमा आएको भएदेखि चाहिँ सायद मलाई लाग्दैन कि कसैले पनि पोको F3तिर चाहिँ हेर्ने थियो। त्यो भएर चाहिँ पोकोले यो जानाजानी गरेको जस्तो लाग्छ मलाई, किनभने यो फोन चाहिँ पोको F3 भन्दा स्लाइडली बेटर देखिन्छ हरेक कुरामा। गेमर्सहरूको लागि भनेर टार्गेट गरेको पोको F3 पनि हो, तर त्यसको डिजाइन हेर्नुभयो भनेदेखि अनि पोको F3 GTको चाहिँ डिजाइन हेर्नुभयो भनेदेखि तपाईँले त्यहीँ पत्ता लगाउन सक्नुहुन्छ कुन चाहिँ बढी फोकस गरेको छ गेमिङको लागि भनेर, गेमर्सहरूको लागि भनेर। तपाईँले RGB लाइटदेखि लिएर ट्रिगर्सदेखि लिएर सबै कुराहरू चाहिँ पोको F3 GTमा पाउन सक्नुहुन्छ। त्यो भएर चाहिँ F3तिर चाहिँ कसैले पनि हेर्दैन थियो भनेर पोकोले चाहिँ यो जानाजानी गरेको जस्तो लाग्यो मलाई। अर्को रिजन चाहिँ के हो त भन्दा, यहाँ चाहिँ तपाईँले राम्रोसँग हेर्नुभयो भनेदेखि चाहिँ नेपालमा चाहिँ तपाईँले हायर भेरिएन्ट मात्र पाउनुभएको छ। पोकोले चाहिँ यो फर्स्ट टाइम गरेको होला यस्तो, हायर भेरिएन्ट मात्र तपाईँले चाहिँ देख्नुभएको छ। 8 GB ऱ्याम 256 GB चाहिँ इन्टरनल स्टोरेज भएको चाहिँ तपाईँले भेरिएन्ट पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ सबै कुराहरू चाहिँ राम्रै देखिन्छ। अब हायर भेरिएन्ट मात्र नेपालमा ल्याइसके पछाडि अथवा हायर भेरिएन्ट मात्र लन्च भइसके पछाडि चाहिँ अभियसली प्राइस चाहिँ हामीले सोचेको भन्दा बढी चाहिँ हुन्छ। त्यो चाहिँ त्यही हो। अनि त्यस पछाडि चाहिँ अर्को तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अब बेस भेरिएन्ट ल्याएको भएदेखि चाहिँ त्यही 50-55,000 चाहिँ हुन्थ्यो। अब सायद आउँछ आउँदैन त्यसको लागि चाहिँ म केही कन्फर्मेसन दिन सक्दिनँ। तर मैले देखेँ अनुसार चाहिँ पोकोले चाहिँ यो दुईवटा रिजनको कारणले चाहिँ सायद पोको F3 GTको चाहिँ प्राइस हाई भएको छ। अब मेरो ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ अब यही प्राइसमा चाहिँ तपाईँले थोरै थप्नुभयो भनेदेखि OnePlus Nord 2 पनि पाउन सक्नुहुन्छ। अब OnePlus Nord 2 पनि म बेस्ट भ्यालु फर मनी भएको फोन त भन्दिनँ, तर त्यसमा चाहिँ के छ त भन्दा तपाईँले डिजाइन राम्रो पाउन सक्नुहुन्छ। अब म गेम चाहिँ खेल्छु तर पनि मलाई चाहिँ त्यो गेमिङकोवाला त्यस्तो खालको डिजाइन चाहिँ खासै त्यस्तो धेरै मन पर्दैन। प्लेन खालकै सिम्पल खालको डिजाइन चाहिँ मलाई मनपर्ने गर्दछ, मेरो प्रिफरेन्स हो। अब तपाईँलाई चाहिँ सायद पोको F3 GTको चाहिँ डिजाइन मन परेको पनि हुनसक्छ। त्यही भएर म चाहिँ OnePlus Nord 2 लिएको चाहिँ अलिकति राम्रो डिसिजन हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने चाहिँ तपाईँले लगभग सेमै प्रोसेसर तपाईँले पाउन सक्नुहुन्छ अनि जुन सफ्टवेयर एक्सपिरियन्स छ त्यो चाहिँ तपाईँले OnePlus Nord 2 चाहिँ अलवेज बेटर पाउन सक्नुहुन्छ। अलवेज भन्दा पनि एकदमै राम्रो तपाईँले बेटर एक्सपिरियन्स चाहिँ OnePlus Nord 2 गर्न सक्नुहुन्छ। सफ्टवेयर अपडेटदेखि लिएर सफ्टवेयर एक्सपिरियन्सदेखि लिएर सबै कुराहरू चाहिँ OnePlus Nord 2 राम्रो छ। अलिकति न्युजहरू चाहिँ आइरहेको छ OnePlus Nord 2 बारेमा, त्यसलाई तपाईँले मध्यनजर गरेर अनि त्यस पछाडि चाहिँ डिसिजन लिनु होला यदि तपाईँले चाहिँ पोको F3 GT चाहिँ लिने सोचिराख्नु भएको छ भनेदेखि। त्यति मात्र होइन, OnePlus Nord 2 चाहिँ तपाईँले OIS पनि पाउन सक्नुहुन्छ क्यामेरामा, जुन चाहिँ पोको F3 GTमा छैन। अनि OIS नभइसके पछाडि चाहिँ अलिकति स्टेबल भिडियो आउँदैन अनि त्यसै गरी लो लाइटमा पनि त्यति राम्रोसँग पर्फर्म गर्दैन। मैले चाहिँ टेस्ट गरिसकेको छैन, यो दुइटै फोनलाई मैले टेस्ट गरेको छैन, तर अब जहाँसम्म हामीले OIS को बारेमा बुझेका छौँ OIS भएको फोनमा चाहिँ अलिकति राम्रै पर्फर्मेन्स हुन्छ क्यामेरामा। अर्को कुरा के पनि छ त भन्दा, पोकोले चाहिँ पोको F3 GT किन ल्याएको जस्तो लागिरहेको छ मलाई। यो चाहिँ पोकोले एकदम सिरियस भएर चाहिँ नेपाली स्मार्टफोन मार्केटको लागि चाहिँ एकदमै सिरियस भएर ल्याएको जस्तो मलाई लागेन। पोको F3 अलरेडी थियो अनि जुन प्राइसिङको त्यो मामला छ त्यसमा चाहिँ अलिकति गडबड भएर पोकोले चाहिँ यो गरेको हुनसक्छ। बाँकी तपाईँलाई चाहिँ के लाग्छ यसको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले पोको F3 GTको चाहिँ एकदमै डिटेल्समा कुरा गरिनँ किनभने मलाई लाग्यो अनुसार तपाईँले धेरै भिडियोहरू चाहिँ हेरिसक्नु भयो होला पोको F3 GTको। त्यही भएर चाहिँ यति मात्र कुरा गरेको छु, मेरो ओपिनियन चाहिँ यही नै हो। यहाँनिर आज चाहिँ आजको भिडियो सक्ने जान्छ। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई
लाइक गर्न सक्नुहुन्छ नि यदि तपाईहरु मेरो च्यानल नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ म चाहिँ तपाईहरुसँग अर्को भिडियोमा भेट्छु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु गुड बाई